लाइव स्टार्ट गरिदिनु छ। ए हुन्छ हुन्छ ल, उपस्थित सबैजनालाई गुड इभिनिङ, नमस्ते। यहाँहरूलाई राष्ट्र वाणिज्य ब्याङ्कको म्याथको फिडब्याक क्लासमा, रिटर्नको फिडब्याक क्लासमा हार्दिक स्वागत छ। र हाम्रो दुईवटा प्रश्न रहेको छ 20 मार्क्सको, र म तपाईँहरूलाई फुल फर्म्याटमा गरेर देखाउँछु है त। ल, ओके। सो यो प्रश्न नम्बर एक चाहिँ यो हाम्रो टाइम एन्ड वर्कको प्रश्न रहेको छ, र अल्टरनेटिभ डेजको प्रब्लम एकदम साह्रै इम्पोर्टेन्ट रहेको छ है साथी। के भनेको छ भनेपछि नि साथी, प्रश्नले चाहिँ होइन, प्रश्नले के भनेको छ, ए बी र सीले कुनै काम चाहिँ क्रमशः 25, 50 र 75 दिनमा गर्न सक्छन् रे। सीले चाहिँ काम सुरु गर्छ र बी र एले चाहिँ पालै पालो दोस्रो दिन, बीले चाहिँ दोस्रो दिन, एले चाहिँ तेस्रो दिनमा सीलाई चाहिँ के त सहयोग गर्छ भने सो काम सक्न चाहिँ कति दिन लाग्छ भनेर प्रश्न आयो। त फर्मेट तपाईँहरूलाई आउँछ नै, यहाँहरूलाई थाहै छ, म र पनि इङ्ग्लिसमा म भन्छु, नेपालीमा यहाँ लेख्छु है, इङ्ग्लिस मिडियमहरू सुनेर लेख्नु होला। सो ठ्याक्कै बिचमा फोल्ड गरे सकेपछि लेख्नु होला एन्सर अफ क्वेसन नम्बर 1। प्रश्न नम्बर 1 को उत्तर, एन्सर अफ क्वेसन नम्बर 1 हियर फ्रम क्वेश्चन, हियर फ्रम क्वेश्चन टक्क। त्यसपछि एक दिनको काम निकाल्ने ए बी र सी को है, लेख्नु होला। ए क्यान डु 1 वर्क इन 1 डे, देयरफोर ए क्यान डु 1/25 वर्क इन 1 डे, देयरफोर के अरे एको भयो होइन। त्यसपछि सिमिलरली अब बी को पनि यस्तै लेख्ने है, बी क्यान डु 1 वर्क इन 50 डेज, therefore B can do 1/50 work, 1/50 work in 1 day. And C can do 1 work in 75 days. She can do 1 work in 75 days, therefore she can do 1/75 work in 1 day. ठिक छ, अब यति लेखिसकेपछि तपाईँहरू अब के लेख्नुपर्छ भन्दाखेरि, लेख्नु होला अब नाउ भनेर लेख्नुहोस्। त्यसपछि नाउ लेखेर यो सेम टु सेम सार्दिनुहोस्, यो चाहिँ सेम टु सेम के गरिदिनुहोस्, तपाईँहरू कपी गरिदिनुहोस्, यो सेम सेम टु सेम कपी गर्नुहोस् यदि थपेर।
लेख्नु होला, यदि सीले काम सुरु गर्छ बिरुवाले पाले पालो प्रत्येक दोस्रो र तेस्रो दिन, के त प्रत्येक दोस्रो र तेस्रो दिन सीलाई साथ दिन्छ, मतलब सहयोग गर्छ भने भने लेख्नु होला है। इफ सी स्टार्ट द वर्क एन्ड हि इज एसिस्टेड बाई बी एन्ड ए अन एभ्री सेकेन्ड एन्ड थर्ड डे रेस्पेक्टिभली भनेर लेख्नु होला। लेखिसकेपछि के त यसरी अन्डरलाइन गरिदिनु होला, र अन्डरलाइन गरिसकेपछि अब लेख्नु होला के त काम गर्ने शैली अर्थात् कार्यशैली, जसलाई हामी भन्छौँ के त वर्किङ प्याटर्न। त काम गर्ने शैली कस्तो भयो त, सीले काम सुरु गर्छ, दोस्रो दिन सीलाई चाहिँ बीले सहयोग गर्छ, तेस्रो दिन चाहिँ सीलाई एले सहयोग गर्छ, सो यस्तो भयो। सो काम गर्ने शैली अर्थात् वर्किङ प्याटर्नमा चाहिँ यसरी लेख्नु होला। त्यो कति दिनको काम भयो, 3 दिनको, सो लेख्नु होला वर्क डन इन 3 डेज, 3 दिनमा गरेको काम, 3 दिनमा गरेको काम। सो यहाँ सी छ 3 वटा, त एउटा सीको 1 दिनको काम 1/75 हो, त 3 वटा सीको 3/75 प्लस बीको 1 दिनको काम भयो 1/50, र एको 1 दिनको काम भयो 1/ के त 25, एको 1 दिनको काम भयो 1/25। अब यसलाई हामी सजिलो तरिकाले यसलाई हामी सल्भ गर्छौँ, के अरे 75, 50 र 25 को एलसिएम 150 हुन्छ, 75 दुना 150 हुन्छ, 3 दुना 6 भयो, 50 तिया हुन्छ है, अनि 25 छके हुन्छ है। सो यो कति आयो, 6 3 9 6 15 आयो है। सो 15 बाई कति आयो, 150, 15 भन्दा 15 दशन 150 कति आयो, 1/10 आयो। सो देयरफोर वर्क डन इन 3 डेज, वर्क डन इन 3 डेज इज इक्वल 1/10। टाइम एन्ड वर्कमा जहिले पनि जम्मा काम कति हुन्छ, 1 हुन्छ, लेख्नु होला। देयरफोर यो 10 यताको र यो 3लाई क्रस मल्टिप्लाई गरेको है, त 3 दशन कति आयो, 30। सो 30 दिनमा 1 काम हुन्छ, सो 1 वर्क इज फिनिस्ड इन 30 डेज, 1 वर्क इज फिनिस्ड इन 30 डेज। लास्टमा लेख्ने तसर्थ हेन्स सो काम वा पुरा काम, पुरा काम 30 दिनमा, 30 दिनमा सकिन्छ, 30 दिनमा सकिन्छ, हेन्स द होल वर्क इज फिनिस्ड इन 30 डेज भनेर लेख्न सकिन्छ, हेन्स द होल वर्क इज फिनिस्ड इन 30 डेज। ठिक छ साथी, सो दिस इज वे टु सल्भ, यसरी चाहिँ लोकसेवामा गर्नुपर्ने हुन्छ हामीलाई है। अब चाहिँ अर्को हेरौँ है त, ल अब अर्को के भनेको छ, अर्कोको यो यसको एन्सर चाहिँ कति आयो, यो पनि बवाल प्रश्न छ नि साथी, कति एन्सर आयो लेख्नु होला। हो साथी, कति कति एन्सर आयो, खोइ त, ल म गर्छु हेर्नुहोस्। यसको लागि के गर्नु होला, टेबल बनाएर गर्नु हो भने राम्रो, फर्म्याट बनाउनु होला अघिको जस्तै, यहाँ प्रश्नबाट लेख्नु होला, यहाँ प्रश्नबाट यसरी लेख्नु होला। अब 3 प्रकारका तेलको मिसावट अनुपात 4:5:8 रहेको छ, यदि पहिलो प्रकारको 5 लिटर, दोस्रो प्रकारको 10 लिटर र तेस्रो प्रकारको केही लिटर तेल मिसाइएमा यी 3 थरीको तेलको मिसावटको नयाँ अनुपात यति रहेछ भने नयाँ मिसावट बनाउन तेस्रो तेल कति लिटर मिसाइएको रहेछ भनेर प्रश्न आयो। सो यति गरिसकेपछि लेट गर्नुहोला टेबल मानौ। अब एक ठाउँमा लेख्नु होला तपाईँहरू 3 प्रकारको तेलको मिसावट थपियो होइन, त त्यसपछि लेख्नु होला प्रजेन्ट मतलब अहिलेको, अहिले मतलब वर्तमान होइन, अहिलेको
अहिलेको तेलको के त साथी हो, अहिलेको तेलको क्वान्टिटी मिन्स परिमाण अहिलेको। त्यसपछि चाहिँ तेलको नयाँ अनुपात, तेलको नयाँ अनुपात, नयाँ परिमाण यो बढिसकेपछिको हो है। अब त्यसपछि चाहिँ यहाँ लेख्नु होला, यो अलिकति सानो भयो है, मानव यति लेख्नु होला है त। त्यसपछि यहाँ लेख्नु होला तेलको प्रकार। अब हामीसँग पहिलो, दोस्रो, तेस्रो, तीन थरीको छ है। सो पहिलो प्रकारको तेल, यता दोस्रो प्रकार, यता तेस्रो प्रकार। लेट के अरे टेबल बनाउँदा नि हुन्छ, नबनाउँदा नि हुन्छ, केही छैन। त पहिलो प्रकारको तेल हामी लेट गरिदिउँ 4x, दोस्रो प्रकारको 5x, तेस्रो प्रकारको 8x। अब पहिलो प्रकारको तेलमा 5 लिटर थपियो, 4x+5। दोस्रो प्रकारको तेलमा 10 लिटर थपियो, 5x+10। तेस्रो प्रकारकोमा चाहिँ एक के अरे ए लिटर मानिदेऊ वा समथिङ लिटर केही मानिदेऊ। अब तेलको नयाँ अनुपात कति भयो त पहिलो तेलको नयाँ अनुपात भयो 5y, दोस्रोको भयो 7y, तेस्रोको भयो कति त 9y। सो फ्रम द टेबल लेख्नु होला, फ्रम द टेबल होइन तालिकाबाट, माथिको तालिकाबाट। अब हेर्नुहोस् त यो हाम्रो पहिलो तेलको परिमाण बराबर यो पहिलो नयाँ अनुपात हो नि त, नयाँ तेलको क्वान्टिटी हो नि त, त्यसैको पहिलोको। सो दिस मिन्स को के आयो हाम्रो 4x+5 बराबर आयो के त 5y। त दिस मिन्स 4x बराबर आयो कति त 5y-5। देयरफोर एक्स बराबर कति आयो त, देयरफोर एक्स बराबर कति आयो त 5y-5/4, लेट इट बी इक्वेसन 1। सिमिलरली अब दोस्रो तेलको इक्वल गरौँ। सो 5x+10 बराबर कति आयो 7y। सो दिस मिन्स 5x बराबर 7y-10, देयरफोर एक्स बराबर 7y-10/5, सो लेट इट बी इक्वेसन 2। र अब तेस्रो तेलको पनि इक्वल गरिदिने, 8x+a बराबर कति त 9y, देयरफोर ए बराबर 9y-8x, लेट इट बी इक्वेसन 3। अब के गरौँ, समीकरण 1 र 2 इक्वल गरिदिउँ। सो नाउ फ्रम इक्वेसन 1 एन्ड 2 यु गेट, फ्रम इक्वेसन 1 एन्ड 2 वी गेट, सो वाट वी गेट, 5y-5/4 इज इक्वल 7y-10/5, राइट। सो नाउ डु क्रस मल्टिप्लाई एन्ड यु क्यान इजिली क्यालकुलेट अर डिटर्मिन द भ्यालु अफ वाई, राइट। सो 5 5 जा 25y-25 इज इक्वल 28y-4 10 जा 40। सो दिस मिन्स -25+40 इज इक्वल 28y-25y। सो दिस मिन्स दिस इज 40। सो 25 माइनस माइनस 25 प्लस 40 इज योर 15 इज इक्वल 3y, राइट। सो दिस मिन्स वाई इज इक्वल हाउ मच 5, 3 5 जा 15। सो इफ यु सब्स्टिट्युट द भ्यालु अफ वाई इन इक्वेसन 1, यु विल गेट द भ्यालु अफ एक्स, राइट। सो अगेन पुटिङ द भ्यालु अफ वाई, putting the value of y in equation 1, we get. So what is the equation 1? 5y-5/4. So 5y means how much? 5-5/4. So 5 5 is 25-5 is 20/4 is equal 5. So x value is also what? 5, right? Now what we have to find? We have to find the value of a here, right? So now from equation 3, we get. Now from equation 3 we get, so what is equation 3? A is equal 9y minus what? 9y minus 8x, right?
सो नाइन, वाट इज द भ्यालु अफ वाई हियर? फाइभ, एन्ड एट एक्स हियर? फाइभ. सो नाइन फाइभ जा 45, माइनस एट फाइभ जा 50, सॉरी एट फाइभ जा 40, 40 एन्ड 45 माइनस 40 इज योर फाइभ. सो ए भ्यालु इज फाइभ. सो दिस इज योर एन्सर. बुझ्नुभयो साथीहरू? यो तपाईँको के भयो त फाइनली एन्सर भयो. अब यसलाई चाहिँ प्रश्नको मुड अनुसार लेख्ने हो. तेस्रो प्रकारको केही लिटर तेल मिसायो. नयाँ मिसावट बनाउन तेस्रो प्रकारको तेल कति लिटरमा चाहिएको रहेछ? नयाँ मिसावट बनाउन, सो हेन्स वी हेभ टु राइट लाइक दिस. वेट, सो राइट, सरी, कन्ट्रोल भी. सो यु हेभ टु राइट हेन्स लाइक दिस. तसर्थ नयाँ मिसावट बनाउन तेस्रो प्रकारको तेल 5 लिटर. हाउ मच? 5 लिटर. कसरी 5 लिटर? 5 लिटर मिसाइएको रहेछ. सो यु हेभ टु राइट कन्क्लुजन लाइक दिस. 5 लिटर रहेको रहेछ, मिसाइएको रहेछ. इन इङ्ग्लिस, हेन्स हेन्स 5 लिटर अफ थर्ड मिक्सचर अफ के अरे 5 लिटर अफ थर्ड टाइप अफ राइस, 5 लिटर इज मिक्स्ड टु मेक थर्ड टाइप अफ राइस, ए थर्ड टाइप अफ के अरे ओइल, थर्ड टाइप अफ ओइल लेख्न सक्यो यति लेख्ने. सो यसरी चाहिँ गर्नुपर्छ है लोकसेवाको. यसलाई चाहिँ तपाईँ के अरे यो टेबलमा बनाउँदा नि भयो, ल्याङ्ग्वेजमा लेख्दा नि भयो, त्यस्तो केही छैन. सो यो तपाईँको चोइस हो, होइन यसरी नै लेख्नुपर्छ, टेबलै बनाउनुपर्छ भन्ने कुनै नीति नियम चाहिँ छैन. बट अकर्डिङ टु माई भ्यू है, यदि तपाईँले टेबल बनाएर यस्तोमा गर्नुभयो भने राम्रो देखिन्छ पनि, यसो चटक्क देखिन्छ है. मजा हेर्नु त कति मजाले छ होइन, पुरा एकदम क्लियर छ, एन्ड देन सजिलो पनि छ होइन, गर्न पनि सजिलो छ. हेर्नु न इक्वल गरेको कुरा ठिक छ नि. कुरा बुझ्नुभयो नि साथी हो? ल, कसैलाई केही छ भने यसो एकचोटि च्याट बक्समा के अरे यता युट्युबमा तपाईँ लेख्न सक्नुहुन्छ है त, म हेरिरहेको छु तपाईँहरूको भिडियो. यहाँ अन पनि छ कतिपय साथीको भिडियो, अफ गर्दा हुन्छ है यता. ल के छ, कसैले के भन्नु छ? ल, म एकचोटि सुरुदेखि तपाईँहरूलाई यसो सर देखाइदिन्छु है त. र इङ्ग्लिस मिडियमहरूलाई कति पनि चिन्ता लिनु पर्दैन, मैले बुझाउ यहाँ चाहिँ लेखेको चाहिँ यो नेपालीमा लेखेको छु है. म दुइटै काम एकैचोटि गर्न सक्छु, नेपालीमा चाहिँ लेखेको छु तर इङ्ग्लिसमा पुरै बोलेको छु है. बुझ्नुभयो? मात्रै मैले नेपाली लेखेको छु, सबै पुरै होल तपाईँ आरामले सुन्नुभयो भयो होला है. इङ्ग्लिस मिडियमको साथीहरू, मैले फुल टु फुल इङ्ग्लिसमै बोलेको छु, तपाईँहरू त्यही सुनेर लेख्नुभयो होला, मलाई पुरै विश्वास छ है त. ए, यसलाई इङ्ग्लिसमा के लेख्ने? छिटो भयो ए. ल हुन्छ, भइहाल्छ नि राजा, तपाईँहरूलाई टेन्सनै लिनु पर्दैन नि, हाम्रो इङ्ग्लिस नेपाली दुइटै इक्वल छ. यसरी लेख्नु पऱ्यो, नाउ इफ सी स्टार्ट्स द वक, इफ सी स्टार्ट्स द वक एन्ड ही इज असिस्टेड बाई हो बी एन्ड ए अन द एभ्री सेकेन्ड एन्ड थर्ड डे रेस्पेक्टिभली. थर्ड डे वाट? रेस्पेक्टिभली. सो यु हेभ टु राइट लाइक दिस. देन भयो, सक्यो त्यही कुरा त.
बाँकी काम भुवनजी निकाल्नै पर्दैन, माथि एक आइसक्यो त, माथि एक आइसकेपछि बाँकी काम निकाल्नु पर्दैन, मैले क्लासमा पनि पढाएको छु त यो। बाँकी चाहिँ यता हेर्नुहोस् त, माथि एक आइसक्यो भने बाँकी काम निकाल्नु परेन। एक बाहेक यदि कुनै नम्बर आइदिएको भए, जुनले 10 ले काट्न मिल्दैन, अनि यसमा चाहिँ बाँकी काम निकाल्नु पर्थ्यो। ल ओके प्लिज लेख्नुहोस्, कसैलाई अरू केही भन्नु छ, एनी क्वेरी प्लिज लेख्नुहोस्। मैले फुल फर्मेटमा गरिदिएको छु है। भुवन डेग्मीजी, त्यसको के अरे बाँकी दिन पनि आउँछ, तर यसमा चाहिँ बाँकी दिन निकाल्नु पर्दैन। ल स्क्रिनसट लिँदै गर्नुहोस्, मजाले पढ्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, म देखाउँदैछु है सबै।